महिलाहरूको स्तन क्यान्सर, महिलाहरूमा हुने प्रजनन फिस्टुला, यो तिनवटा रोगलाई विशेष गरौँ। अनि त्यसपछि अरू पनि हाम्रा यहाँको हकमा तपाईँले थप सुविधा पाएको स्याङ्जाका अरू धेरै ठाउँमा यिनै तिनवटा रोगको मात्रै हामीले अहिले निशुल्क परीक्षण गरेका छौँ। तर यो कालीगण्डकीको हकमा यस्तो महत्त्वपूर्ण वरिष्ठ डाक्टर साहबहरूलाई लिएर आएर ओभरअल चेक गर्ने, सबै खालका परीक्षणहरू गर्ने भनेर आएको छ। यो तपाईँहरूको निम्ति एउटा महत्त्वपूर्ण अवसर स्वास्थ्य मन्त्रालयले जुटाएको छ, महत्त्वपूर्ण अवसर हाम्रो वीर अस्पताल नेम्सले तपाईँलाई उपलब्ध गराएको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। त्यसैले मैले यो प्रसङ्ग जोड्दै अब हामी जे सोचाइ बनाएका छौँ, जे खालको कार्ययोजना बनाइरहेका छौँ, अब नेपाली जनता स्वास्थ्यको उपचार नपाएर मर्न नपरोस् भन्ने कुरामा यो सरकार संवेदनशील छ। हामी त्यो जनतालाई अनुभूत गराउने गरी अगाडि बढ्छौँ। हामी थोरै लगानीमा धेरै चिज प्राप्त गर्न सक्छौँ, तर हाम्रा कार्ययोजनाहरू भएन। अब हामी कार्ययोजना बनाउने र जनताको स्वास्थ्यको जिम्मा राज्यले लिने गरी अगाडि बढ्नुपर्छ भन्ने यो सरकारले सोचेर त्यो खालको कार्ययोजना बनाएको छ। म तपाईँलाई यो राख्न चाहन्छु। त्यसैले अब हाम्रा गाउँपालिका स्तरमा पनि टक्रक्क अर्काको घर भाडामा लिने, अफिस खडा गर्ने, मुस्किलले एउटा याचेर आएन, त्यही पनि कोही ठाउँ त त्यही पनि नहुने होइन, निम्नतम पनि अब हाम्रा यी गाउँपालिकाहरूमा एमबिजिपी डक्टर सहितको हाम्रो अस्पताल निर्माण गर्न पर्छ भन्ने हाम्रो सोचाइ छ। त्यसैले हामीले भन्यौँ एक पालिका एक अस्पताल, प्रत्येक वार्डमा एक स्वास्थ्य इकाइ। हामीले यो बजेटमा यो भाषण बजेट भाषणमा यो कुरा सम्बोधन गरेर यो वर्ष 1200 वार्ड जुन जुन ठाउँमा हाम्रा स्वास्थ्य संस्थाहरू छैन त्यो ठाउँमा स्वास्थ्य संस्थाहरू निर्माण गर्ने, स्वास्थ्य संस्थाका साथमा आवश्यक त्यो तहका हाम्रो सरकारको तर्फबाट बन्दोबस्त भएका दरबन्दी सहितका चिकित्सकहरूको उपस्थिति बनाउने हामी यो ढङ्गले अगाडि बढेका छौँ। कालीगण्डकीको हकमा पनि, कालीगण्डकीको हकमा कुन कुन वार्डमा बनाउन बाँकी छ हामीले हेरिसकेका छौँ। यहाँ हाम्रो जनस्वास्थ्यको प्रमुख डाक्टर अमृत पोखरेल यहीँ हुनुहुन्छ, उहाँले हामीलाई उपलब्ध गराइसक्नु भएको छ। स्वास्थ्य मन्त्रालयलाई कालीगण्डकीका कुन कुन वार्डहरू स्वास्थ्य संस्था दिइन्छ त्यसको रेकर्ड हामीलाई दिनुभएको छ। यही आर्थिक वर्षदेखि ती स्वास्थ्य संस्था नभएका वार्डहरूमा स्वास्थ्य संस्था निर्माण गर्ने कुरा नेपाल सरकारले गर्छ, स्वास्थ्य मन्त्रालयले गर्छ। म तपाईँहरूलाई यो कुरा राख्न चाहन्छु। अनि त्यसपछि यहाँको आवश्यकता आज हेर्दै गर्दा कालीगण्डकी स्याङ्जाको एउटा पछाडि परेको अन्तिम गाउँपालिका जस्तो देखिन्छ। सदरमुकामबाट आउँदै गर्दा हाम्रो जिल्लाको अन्तिम सिमानाको गाउँपालिका कालीगण्ड